ल यहाँ ध्यान देऊ त अब एकछिन। अहिलेसम्म हामीले जति पनि पढ्यो च्याप्टर 3 मा त्यो सबै रेक्ट्याङ्गुलर सेक्सन थियो। रेक्ट्याङ्गुलर बीम, रेक्ट्याङ्गुलर स्ल्याब, सबै रेक्ट्याङ्गल मात्रै थियो हैन। अब आजको हाम्रो टपिक हुनेछ फ्ल्यान्ज्ड सेक्सन। फ्ल्यान्ज देखिरहेछ, फ्ल्यान्ज सेक्सन। अब फ्ल्यान्ज सेक्सनमा हामीले जुन बीम पढ्यौं र स्ल्याब पढ्यौं, रेक्ट्याङ्गुलर गर्दा त्यो छुट्टा छुट्टै, जस्तै तिमीहरूले बिल्डिङ बनाउँदा धेरै ठाउँमा के हेर्छौ होला, कलम बनाएको छ, बीम बनाएको छ, तर स्ल्याब ढालेको छैन। यस्तो कुरा पनि हेरेको छ होला। कलम छ, त्यसमा बीम पनि छ, तर माथिबाट त्यसमा स्ल्याब छैन। त्यो भनेको अब छुट्टा छुट्टै स्ट्रक्चर भइदियो। कलम पनि छुट्टै छ, बीम पनि छुट्टै छ। तर एक्चुअलमा जति बेला हामीले ढलान गर्छौं नि नर्मली, त्यति बेला के हुन्छ, फर्मवर्क तयार पारेको हुन्छ, बीमको लागि रड लगाइएको हुन्छ, स्ल्याबको लागि पनि रड लगाइएको हुन्छ, र ढलान गर्दा के हुन्छ, एकैचोटीमा गरिन्छ नि त। पहिले बीम गर्यो, माथिबाट के गर्यो, स्ल्याब गर्यो। त्यो भनेको मोनोलिथिक कन्स्ट्रक्सन हो। के भनिन्छ त्यसलाई? मोनोलिथिक। भनेपछि बीम र स्ल्याब सँगसँगै जोइन्ट भएर त्यति बेला जुन डिजाइन हुन्छ नि, त्यति बेला के भनेर डिजाइन गरिन्छ, त्यसलाई फ्ल्यान्ज सेक्सन भनेर डिजाइन गरिन्छ। के भनेर? फ्ल्यान्ज सेक्सन। तर यदि बीम पहिले नै गरिदिएको छ, बीमलाई पहिले नै बनाइदिएको छ भने त्यो बीम के छ, अहिले स्ल्याबसँग त मिलेको छैन। अब माथिबाट स्ल्याब बनाउने हामीले हो, त्यति बेला चाहिँ स्ल्याबलाई छुट्टै डिजाइन गरिन्छ र बीमलाई छुट्टै डिजाइन गरिन्छ। त्यति बेला चाहिँ रेक्ट्याङ्गुलर सेक्सन गरिन्छ। तर जुन यो हाम्रो कन्स्ट्रक्सन अफ वर्कहरू तिमीहरूले हेरिरह हुन्छौ नि जेनरली, त्यति बेला चाहिँ कुन डिजाइन गर्नु पर्यो त? फ्ल्यान्ज्ड बीम भनेर डिजाइन गर्नु पर्यो। अब यहाँ फिगरमा तिमीहरूले हेर्न सक्छौ, यहाँ हेर्दा चाहिँ के देखिरहेछ तिमीहरूलाई? यसो हेर्दा तिमीलाई के लागिरह होला, रोड छ, बीचमा एउटा ब्रिज जस्तो छ, यहाँबाट पानी छिर्छ होला, त्यस्तो खाले कल्भर्ट खाले देखिरहेछ होला हैन। तर यो कल्भर्ट हैन। यो जुन पोर्सन देखिरहेछ, यो तलको पोर्सन, यो भयो हाम्रो बीमको पोर्सन, र यो जुन पोर्सन देखिरहेछौ यो भयो स्ल्याबको पोर्सन। तिमीहरूको अगाडिको जुन छत छ, त्यही छतलाई तिमीले हेर्छौ भने बीम कतै कतै यसरी निस्केको छ, स्ल्याब छ, फेरि बीम निस्केको छ, फेरि स्ल्याब छ। त्यही कुरा यहाँ देखाइएको छ फिगरमा, त्यही कुरा यहाँ पनि छ। यो सेक्सनलाई के भनिन्छ त? फ्ल्यान्ज सेक्सन भनिन्छ। यहाँ एउटा माथिको भयो जुन कि स्ल्याबको पार्ट छ, त्यसलाई भनिदियो फ्ल्यान्ज। यो जुन माथिको पार्ट देखिरहेछौ नि स्ल्याब वाला, यसलाई के भनिन्छ? फ्ल्यान्ज। र यो जुन तलको पार्ट देखिरहेछौ जुन कि एक्चुअल बीम छ, जुन भित्रतिर गइरहेछ, त्यसलाई भनिन्छ वेब। के भनिन्छ? वेब भनिन्छ। अब यहाँ हेर, यो जुन बिचको पार्ट छ, यो टी जस्तो देखिरहेछ, यो बिचको बीम टी जस्तो देखिरहेछ, त्यही भएर यसको नाम के पर्दियो? टी बीम पर्दियो। अब यो साइडको जुन बीम देखिरहेछ, यो कुन शेपको देखिरहेछ? एल शेपको देखिरहेछ, त्यसलाई के भनिदियो? एल बीम भनिदियो है। अब यहाँ के भनिरहेछ भने डेफिनेसनमा, द पोर्सन अफ द स्ल्याब which acts integrally with the beam to resist load is called as flange। यो जुन स्ल्याबको पोर्सन छ माथिको, जुन बीम सँगसँगै एक्ट गरिरहेछ लोड रेसिस्ट गर्नलाई, त्यो स्ल्याबको पोर्सनलाई के भनिन्छ? फ्ल्यान्ज। द पोर्सन अफ द बीम बिलो द फ्ल्यान्ज इज कल्ड एज वेब। अब यो फ्ल्यान्ज भन्दा यो जुन तलको पोर्सन देखिरहेछ, यो पोर्सनलाई के भनिन्छ? वेब और रिब भनिन्छ। यो दुईटा वर्ड याद राख्ने। स्ल्याबको पोर्सन जुन माथि छ त्यसलाई के भनिन्छ? फ्ल्यान्ज भनिन्छ। स्ल्याब भन्दा तलको जुन बीमको पोर्सन छ त्यसलाई के भनिन्छ? वेब भनिन्छ अथवा रिब भनिन्छ। वर्ड चाहिँ नबिर्सिनु है, फ्ल्यान्ज वेब, फ्ल्यान्ज वेब। क्लियर छ यति? यो कुन बीम हो? यो कुन बीम हो? एल बीम। ठीक छ नि? अब यहाँ हेर, स्प्यान भनेपछि के बुझ्छौ? फिगरमा बुझ है। स्प्यान भनेपछि के बुझ्छौ तिमीहरूले? यो पोर्सनदेखि लिएर यहाँसम्मको पोर्सन है, यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ त्यसलाई के भनिन्छ? स्प्यान भनिन्छ। यहाँदेखि यहाँसम्म जुन यो ह्याच गरेर देखाएको छ नि, त्यसलाई विड्थ भनिन्छ। के भनिन्छ? विड्थ। तिमीलाई एउटा स्प्यान अफ बीम आउँछ, स्प्यान भनेको त्यसको लेन्थ कति छ, अर्को के आउँछ? विड्थ आउँछ अथवा ब्रेथ आउँछ। त्यो ब्रेथ भनेको यो वाला पोर्सन भयो है, यो भयो फ्ल्यान्जको लागि, र यो तलको के भयो? वेबको लागि, र यो के भइदियो? यसको
स्प्यान भयो अथवा लेन्थ भयो, अब जे भनिदियो। ठिक छ। ल यो फिगरमा मैले यति मात्रै देखाएँ। अब हामी जान्छौँ हाम्रो व्हाइट बोर्डतिर। ल लेख त अब। इन आरसीसी construction, slabs and beams are cast monolithically. मोनोलिथिकली भनेको, मोनो भनेको के हुन्छ? सिंगल। मोनोको मतलब के हो? सिंगल। जति बेला बीम र स्ल्याबलाई तिमीहरूले एकैचोटीमा कास्ट गर्छौ नि, कास्ट गर्नु भनेको ढलान गर्नु हो है, एकैचोटीमा कास्ट गर्छौ, त्यति बेला के भनिन्छ? त्यसलाई फ्ल्यान्ज सेक्सन भनिन्छ। इन सच कन्स्ट्रक्सन, a portion of the slab act integrally with the beam को पछाडि हल्ला गर्ने, and bends along with the beam under the loads. जति बेला माथिबाट लोड आउँछ नि अनि स्ल्याब बेन्ड हुन्छ, त्यहाँ स्ल्याब मात्रै बेन्ड हुँदैन, त्यहाँ स्ल्याबसँगै के पनि बेन्ड हुन्छ? तलको बीम पनि बेन्ड हुन्छ। जस्तै यो मेरो स्ल्याब छ, यहाँ तल चाहिँ बीम छ भने यदि यो स्ल्याब यसरी बेन्ड भयो भने यहाँ जुन तलको बीम छ यो बीम पनि के हुन्छ त? सँगसँगै बेन्ड हुन्छ। त्यहाँ इन्टिग्रली काम गरिरहेको हुन्छ। किनकि दुईटैलाई हामीले के गरेका छौँ? सँगै कास्ट गरेका छौँ, मोनोलिथिकली कास्ट गरेका छौँ त्यसलाई, जसलाई हामीले मोनोलिथिक कन्स्ट्रक्सन भन्छौँ। The portion of the slab which acts integrally with the beam to resist loads is called as, के भनिन्छ भन त? के भनिन्छ? फ्ल्यान्ज भनिन्छ। is known as flange of the T-beam or L-beam. T-beam चाहे L-beam को फ्ल्यान्ज भनिन्छ त्यसलाई। The portion of the beam below the flange is called as mana ta? It's called as wave or rib of the beam. यो सबै एमसीक्यू को लागि पनि सोध्या हुन्छ है, याद राख्नु यो सब कुरा।
The intermediate beams supporting the slab are called as, जुन बिचको बीम हुन्छ स्ल्याबलाई सपोर्ट गर्दै त्यो बीमलाई कुन बीम भन्छौं हामीले, के भन्छौं, टी बीम भन्छौं। इन्टरमिडिएट बीम छ भने त्यसलाई के भनिन्छ, टी बीम भनिन्छ। आर कल्ड एज टी बीम्स एन्ड द एन्ड बीम्स आर कल्ड एज के हुन्छ भन त, बिचको बीमहरुलाई टी बीम भनियो र एन्डको बीमहरुलाई के भनियो, एल बीम भनियो। केही त कन्फ्युजन छैन नि? ल यो माथिको लाइन भयो लेखेर? यो बीम को नाम के हो, टी बीम। यो बीम को नाम के हो, यो बीम को नाम के हो, यो बीम को नाम के हो, एल बीम। यहाँदेखि यहाँसम्मको यो जुन डेप्थ देखिरहेछौ नि, यसलाई भनिन्छ डेप्थ अफ फ्ल्यान्ज। यसलाई हामीले डीएफ ले डिनोट गर्छौं। डीएफ भनेको डेप्थ अफ फ्ल्यान्ज। यसमा स्ल्याब नभन्नु है तिमीहरुले। स्ल्याबको पोर्सनको नाम के छ, फ्ल्यान्ज छ। फ्ल्यान्ज भनेपछि माथिको स्ल्याब बुझ्ने हो। यहाँ हेर, यसको यो जुन विड्थ देखिरहेछौ तिमीहरुले, यसलाई भनिन्छ, सरी यही लेखिदिए मैले है, यसलाई के भनिन्छ, वेभ भनिन्छ। यो भनेको के हो त, विड्थ अफ वेभ, बीडब्ल्यू। यो जुन पोर्सन छ यसलाई भनिन्छ विड्थ अफ फ्ल्यान्ज, जसलाई हामीले बीएफ भन्छौं है। यो भनेको बीडब्ल्यू, विड्थ अफ वेभ। यहाँ पनि यो जुन देखिरहेछौ यो पनि के छ हाम्रो, बीडब्ल्यू नै छ, विड्थ अफ वेभ। माथिको यो जुन पोर्सन देखिरहेछौ यो के छ हाम्रो, विड्थ अफ फ्ल्यान्ज, जसलाई हामीले बीएफ भनेर डिनोट गर्यौं। यहाँदेखि यहाँसम्मको यो जुन क्लियर डिस्टेन्स छ यसलाई हामीले L1 भनेर डिनोट गरौँ है। यहाँदेखि यहाँसम्मको फेरि यो जुन लेन्थ छ यसलाई हामीले L2 भनौं। यो बराबर पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ। यो पोर्सनलाई के भनिन्छ, फ्ल्यान्ज भनिन्छ। र नर्मली हामीले त्यसलाई स्ल्याब भन्ने गरेका छौं। ठीक छ? ल ठीक छ भने अब अगाडि बढौं। डिजाइन कन्सिडरेसन अफ फ्ल्यान्ज सेक्सन अथवा फ्ल्यान्ज्ड बीम भनौं। फ्ल्यान्ज्ड बीम को डिजाइन कन्सिडरेसन, डिजाइन गर्दा के कुरामा हामीले ध्यान दिनुपर्छ। नम्बर 1 मा छ
breadth of the wave. breadth of the wave भनेको BW. फिगरमा हेर्छौ भने यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ यसलाई हामीले के भन्यौ, ब्रेथ अफ द वेव भन्यौ, BW भनेर डिनोट गरेका छौं हामीले। ब्रेथ अफ द वेव कति राख्ने? ब्रेथ अफ द वेव भनेको नर्मली जुन हामीले रेक्ट्याङ्गुलर बीम डिजाइन गरेका थियौ नि, यसको विड्थ पनि त्यस्तै हुन्छ। बी हामीले कति राखेका थियौ याद छ? ब्रेथ of the wave is the width of the beam, width of the beam supporting the slab, supporting the slab. माथिको स्ल्याबलाई सपोर्ट गर्ने जुन तलको बीम हुन्छ त्यसको विड्थलाई नै हामीले के भन्छौं, ब्रेथ अफ द वेव भन्छौं, जसलाई BW भनेर हामीले डिनोट गर्यौं। र यसको भ्यालुको लागि हामीले के गर्छौं भने द रेशियो अफ width of the wave to the depth of wave, to the depth of wave is kept as 1/3 to 2/3. डेप्थ अफ वेव भनेको के हो भने यहाँ हेर त, यहाँदेखि यहाँसम्मको जुन थिकनेस छ त्यसलाई भन्यो हामीले डेप्थ अफ फ्ल्यान्ज, र यहाँदेखि यहाँसम्मको जुन थिकनेस छ त्यसलाई के भनिन्छ, डेप्थ अफ वेव। सो यसलाई मैले के गरे भने यहाँ देखाइदिए है, यहाँ देखाइदिए, यसलाई मैले DW भनेर देखाइदिए, डेप्थ अफ वेव भनेर। र यसको पनि इफेक्टिभ डेप्थ हुन्छ। इफेक्टिभ डेप्थ भनेको जस्तै यहाँ मानौ रेनफोर्समेन्ट दिएको छ भने यहाँदेखि यो रेनफोर्समेन्टको आधीसम्मको यसलाई हामीले के भन्छौं, इफेक्टिभ डेप्थ भन्छौं। र यहाँदेखि एकदमै तलसम्मको जुन यो डेप्थ छ यसलाई के भनिन्छ, ओभरअल डेप्थ। के भनिन्छ, ओभरअल डेप्थ। सो यहाँबाट मलाई के थाहा हुन्छ भने ओभरअल डेप्थ विल बी इक्वल टु DF प्लस DW हैन। ओभरअल डेप्थ भनेको फ्ल्यान्जको डेप्थ प्लस वेभको डेप्थ, ठीक छ। ल यहाँ के भनेको छ, द रेशियो अफ विड्थ अफ द वेव टु द डेप्थ अफ वेव इज केप्ट एज 1/3 to 2/3। यसलाई लेख्नु पर्यो भने विड्थ अफ द वेव, विड्थ अफ द वेव भनेको BW बाई डेप्थ अफ वेव भनेको DW इज इक्वल टु 1/3 to 2/3। यो बिचको जुन भ्यालु लिँदा पनि हुन्छ, 1/3 देखि लिएर 2/3 सम्म। नंबर 2 मा छ हामीसँग थिकनेस अफ द फ्ल्यान्ज, थिकनेस अफ द फ्ल्यान्ज, यसलाई हामीले DF भनेर डिनोट गरौं। The thickness of flange of the T-beam is equal to the thickness or depth of the slab
forming the flange of the beam, forming the flange of the beam. बीम को जुन फ्ल्यान्ज छ त्यसैको डेप्थ अथवा थिकनेसलाई नै हामीले के भन्छौं, थिकनेस अफ द फ्ल्यान्ज भन्छौं। फिगरमा हेर्छौ भने यो कुरालाई भनेको छ, यो यहाँदेखि यहाँसम्मको यो जुन डेप्थ छ यसैलाई के भनेको छ, डेप्थ अफ फ्ल्यान्ज भनेको छ। अब नेक्स्ट 3 नम्बरमा छ हामीसँग ओभरअल डेप्थ अफ द बीम, जसलाई हामीले डी भनेर डिनोट गरौं। ओभरअल डेप्थ अफ द बीम, ओभरअल डेप्थ भनेको के भनेको थिएँ मैले अघि, फ्ल्यान्जको र वेभको दुईटैको डेप्थलाई जोड दियो भने के आउँछ, ओभरअल डेप्थ अफ द बीम आउँछ है। ओभरअल डेप्थ of a flanged beam of a flanged beam is equal to the sum of depth of flange भनेको df and depth of the wave यो भनेको dw, जसलाई हामीले के भन्न सक्छौं, d बराबर df प्लस dw। बीम को केसमा हामीले डेप्थ कति लिन्थ्यौं भन्न त, रेक्टेंगुलर बीम को केसमा डी बराबर सुरुको एउटा हामीले रेशियो लिन्थ्यौं नि, याद छ? डी र स्प्यान को एउटा रिलेसन हुन्थ्यो हाम्रो, याद छ कि छैन? डेप्थ बराबर 1/12 to 1/15 अफ एल भनेर, याद छ कि उड्यो? यादै छ? यादै छ भने किन भनेन? It is generally assumed as 1/12 to 1/15 of the span in the case of simply supported beams। simply supported beams छन् भने ओभरअल डेप्थ कति लिन्छौं हामीले, 1/12 to 1/15 of the span। For the continuous beams, D is assumed as follows। यो कन्टिन्युअस को त्यति धेरै काम लाग्दैन हामीलाई काम लाग्ने भनेको सिम्पली सपोर्टेड को हो, जेनरली त्यसैको सोधिरा हुन्छ, कन्टिन्युअस को सोध्दैन होला तिमीहरुलाई। ल अब सिम्पली सपोर्टेड छ भने 1/12 to 1/15 अफ द स्प्यान हामीले गर्दिन्छौं, तर कन्टिन्युअस छ भने के गर्ने? कन्टिन्युअस छ भने तीनटा केस हुन्छ, एउटा यदि लाइटर लोड छ भने, अर्को मिडियम लोड छ भने, अर्को हेभियर लोड छ भने।
अब लाइटर लोड छ भने कति लिने? 1 नम्बरमा फर लाइट लोड्स लाइट लोड छन् भने D बराबर 1/15 to 1/20 of the span. For medium loads, medium loads छन् भने D बराबर 1/12 to 1/15 of the span. नंबर 3 मा for heavy loads, heavy loads छन् भने D बराबर 1/10 to 1/12 of the span. अब त्यस पछाडि एउटा एकदमै इम्पोर्टेन्ट टर्म आउँछ, इफेक्टिभ विड्थ अफ द फ्ल्यान्ज. नंबर 4 मा इफेक्टिभ विड्थ अफ द फ्ल्यान्ज. इफेक्टिभ विड्थ अफ द फ्ल्यान्ज भनेको BF. माथि गरौँ अब. It is that portion of slab, it is that portion of slab which acts integrally with the beam and extends on either side of the beam, either side of the beam, forming the compression zone. ल यहाँ के भन्न खोजेको हो भने ल यहाँ हेर, यो पार्टलाई हामीले के भनेका छौं? फ्ल्यान्ज भनेका छौं. यो पार्टलाई हामीले के भनेका छौं? वेब भनेका छौं. फ्ल्यान्ज भनेको स्ल्याब भयो, वेब भनेको तलको बीम भयो. अब यो जुन फ्ल्यान्जको विड्थ हामीले हेर्छौं भने एउटा यदि बीमको मात्रै कुरा गर्छौं त यति मात्रै छ नि त, यति मात्रै विड्थ हो नि त एउटा बीमको मात्रै कुरा गर्दा, ओके हैन. सो यो विड्थलाई भन्दियो विड्थ अफ वेब भनेर. के भन्दियो यसलाई? विड्थ अफ वेब. तर स्ल्याबको यति मात्रै पोर्सनले योसँग मिलेर काम गर्दैन, केही अझै पोर्सनले यो बीमसँग मिलेर काम गर्छ, जुन पोर्सनलाई मैले यहाँसम्म देखाउँछु. स्ल्याबको केही पोर्सन के छ, यो बीमसँग मिलेर काम गरिरहेछ र यति पोर्सनले मात्रै काम गरेन, हल्का यता पनि एक्सटेन्ड भएको छ, हल्का यता पनि एक्सटेन्ड भएको छ भनेपछि बेन्ड भयो भने यो यति पोर्सन सँगै बेन्ड हुने हो है. त्यति पोर्सनले के गर्छ? सँगै लोड लिन्छ. सो यहाँको यो जुन विड्थ देखिरहेछौं हामीले, यो विड्थलाई के भनिन्छ? इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज भनिन्छ. यहाँ पर त के लेखेको छ? इट इज दैट पोर्सन अफ स्ल्याब
विच एक्ट्स इंटिग्रली विथ द बीम, बीमसँगै के गर्छ त त्यहीसँग मिलेर एउटै युनिट बनेर काम गर्छ। एन्ड एक्सटेन्ड्स अन द आइदर साइड अफ द बीम, एक्सटेन्ड भनेको के फैलिनु है, यो बीम भन्दा यता पनि हल्का फैलिएको छ, यो बीम भन्दा यता पनि हल्का फैलिएको छ। सो यो जुन टोटल विड्थ तिमीले देखिरहेछौ यो टोटल विड्थलाई के भनिन्छ त इफेक्टिभ विड्थ अफ द फ्ल्यान्ज। अब यसको भ्यालु कसरी निकाल्ने यो कामको कुरा हो, यो कोडमा पनि दिएको छ तिमीलाई है, यो भ्यालु हामीलाई चाहिन्छ न्युमेरिकलको बेला। अब यो भ्यालु कहाँबाट आउँछ भने IS 456 2000 को क्लज 23.1.2 पल्टाउ त ल, कोड पल्टायो भने क्लज कति 23.1.2 मा हामीलाई के कुरा दिएको छ हेरौँ है। ए नम्बरमा फर टी बीम्स भनेर दिएको छ, त्यस पछाडि बी नम्बरमा फर एल बीम्स भनेर दिएको छ, र सी नम्बरमा हामीलाई फर आइसोलेटेड बीम्स भनेर दिएको छ। ल पहिला यहाँ हेरौँ त टी बीम्स र एल बीम यो चाहिँ कन्टिन्युअसली छ भने चाहिँ, आइसोलेटेड भनेको सिंगल मात्रै छ भने है, यो छ भने तिमीहरूलाई BF बराबर L नॉट डिवाइडेड बाई 6 प्लस BW प्लस 6 इंटू DF दिएको छ, र L बीम्स को कुरा गर्छौ भने BF बराबर L नॉट बाई 12 प्लस BW प्लस 3DF भनेर दिएको छ। यति छ कोडमा, हेर्नु है सबैले, यहाँबाट सार्ने काम मात्रै नगर, त्यहाँ कोडमा कहाँ दिएको छ त्यो हेर्ने तिमीहरूले। तर यदि आइसोलेटेड भनिदिएको छ भने के गर्ने, क्वेसनमा यदि तिमीहरूलाई आइसोलेटेड टी बीम अथवा आइसोलेटेड एल बीम भनेर दियो भने तिमीहरूले के गर्छौ। सो यसको लागि चाहिँ छुट्टै दिएको छ हामीलाई फर आइसोलेटेड बीम्स भनेर, एक नम्बरमा टी बीम्स को लागि र 2 नम्बरमा छ हामीलाई एल बीम्स को लागि। टी बीम्स में BF बराबर L नॉट डिवाइडेड बाई L नॉट बाई B प्लस 4 प्लस BW यति दिएको छ, र L बीम्स को लागि दिएको छ BF बराबर 0.5 L नॉट डिवाइडेड बाई L नॉट बाई B प्लस 4 प्लस BW यति छ। अब यो सबैमा के हो भन्ने कुरा त हामीलाई थाहा छ होला, यहाँ मैले लेखिदिए यो BF भनेको इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज, त्यसै गरी DF भनेको डेप्थ और थिकनेस अफ फ्ल्यान्ज, अरु के छ L नॉट डिस्टेंस बिट्विन points of zero moments in the beam त्यसै गरी B पनि छ हामीसँग, यो भनेको एक्चुअल विड्थ of the flange र BW भनेको width of the
वेभ। र एउटा कुरा के ध्यान राख भने कुनै पनि हालतमा है, इन नो केस BF should be greater than BF should be greater than the breadth of wave plus half the sum of clear distances to the adjacent beams on either side। इसको मतलब के हो भने BF should not be greater than 0.5 L1 plus L2 plus BW। यो कुरा पनि कोडमै दिएको छ है। अब त्यो L1 र L2 भनेको के हो त्यो तिमीहरूले फिगरमा हेरिहाल्नु। जुन फिगर बनाएको थियौ नि सुरुमा टिभी वाला, त्यही फिगरमा तिमीहरूले L1 र L2 लेखेको छौ, त्यहाँ हेरिहाल्नु L1 के हो र L2 के हो। जुन बीमको लागि तिमीहरूले गर्दैछौ त्यही बीमको दुईटै साइडको जुन बीम छ त्यसको जुन क्लियर डिस्टेन्स छ त्यसैलाई हामीले के भनेका छौं, L1 र L2 भनेका छौं। यो फाइललाई सेभ गरेर राख्दिनु है त।